हेलो एन्ड नमस्ते म सन्देश लामिछाने। नमस्ते म युनिकल मिटेल। आज हामी धेरै पछि श्री स्वस्तानी परमेश्वरीको व्रत कथा वाचन गर्दैछौँ। विविध प्राविधिक कारणले गर्दाखेरि त्यस कारणले गर्दा हामी प्राविधिक रूपमा अलिकति आउन सकेनौँ। त्यसको प्रति क्षमा प्रार्थी छौँ र त्यसलाई निरन्तरता दिने अब हामीले आदि 6औँ अध्यायसम्म वाचन गरिसकेका छौँ र 7औँ अध्यायमा चाहिँ हामी आज प्रवेश गर्दैछौँ। स्वीकार्नुहोला 7औँ अध्याय र स्वस्तानी व्रत कथालाई चाहिँ स्वस्तानी मातालाई चाहिँ यत्र तत्र सर्वत्र पुर्याउनको लागि हजुरहरूले सबभन्दा पहिला पुरा भिडियो सुन्नुहोला र जसले सुन्न पढ्न पाउनु भएको छैन उहाँ मासमा पुर्याउनको लागि हजुरहरूले चाहिँ सेयर गर्न नछोड्नुहोला र श्री स्वस्तानी माता भनेर कमेन्ट गर्नुहोला र श्री स्वस्तानी माताले हामी सबैको इच्छा आकाङ्क्षा पुरा हुन् भन्ने म शुभकामना दिन चाहन्छु र जय श्री स्वस्तानी माता भन्दै अब हामी आजको 7औँ अध्याय वाचन गर्न गइरहेका छौँ। आज हाम्रो फेरि बुढाबुढीको भाग लाउने चलन छँदै थियो। यतापट्टिको पाना र उतापट्टिको पाना कोही कोहीले भन्छन् सर र एउटाले पढ्नु भन्छन्। हामी चाहिँ बुढाबुढी मिलेर अब यहाँ कनिकुत्ती अलिअलि भाषाको त्यस्तै समस्या छ होइन। हामी जे जस्तो छ हामी त्यतिको रूपमा स्वीकारिदिनु होला भन्दै आजलाई अब हामी 7औँ अध्याय वाचन गर्न गइरहेको छु। मेरै भागमा परेको छ यतापट्टि होइन कान्छी, ठिक छ। श्री गणेशाय नमः। अथ 7औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देखि देवता यस्य गन्धर्व नाग अप्सरा त्यहाँ रहेका सबैले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भया। अकस्मात धुलो उडी आकाशमा व्यास भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सत देवताको आँखामा धुलो परी भूमिमा घोप्टे परे। कसैलाई उडाउन लाग्यो, कति रुन लागे, कति आफ्नो जिउमा सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पाद भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तन गरी सबै छोरी ज्वाइँलाई बुझाई बोध गरी धैर्य गरी डराउन पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाई। बहुतै चित्त आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले, हे गुरु, अब कसो गरौँ, अनर्थ हाकार भयो भनी कराउन लागे। त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु वेगले चाँडै हजुरले भन्नुहोस्। चाँडै कैलाशसम्म पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राण तुल्य सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे वृष मध्वज, हे करुणामय पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा गरी अनेक तरहको हेला गरी त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहन नसके अत्यन्त क्रोध गरी लात्ताले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञ कुण्डमा फाल हाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। प्राण मात्र छाडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हुँ। अब कसो गरौँ, अनर्थ भयो। यदि नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गरे, हे मुनि, यो कुरा निश्चय हो कि होइन? तब नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलुला? ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दारा किटी रिसले हात मुठी पारी नारदको मुखिन्जेल भने, हे नारद, 33 कोटी देवता रक्षा गरिराखेका पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैनौ। अब तिमी आफ्ना आश्रममा जाऊ। महादेवले बिदा दिएपछि नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। त्यहाँ पछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्नि ज्वाला निकाली आफ्ना शिरदेखि एक जटा निकाली पृथ्वीमा पछारेर त्यहाँबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर च्युतरष्टि योगिनी भूत प्रेत चतुष्ठी
योगिनी भूत प्रेत र पार्थगण समेत भई महाकाली उत्पत्ति भई कस्ती महाकाली भने महाभयानक आँखाबाट आगो निकाल्ने भएकी लामा दारा निस्केकी आकाश जस्तै पेट भएकी बाघको छालाको कम्बरमा बेष्टित गरेकी केश फिजारिएकी दाहिने हातमा खड्कलिएकी कहिले लामो जिब्रो निकाली हाँस्ने कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवकी अगाडि खडा भई के कामले आराधना गर्नुभयो आज्ञा गर्नुहोस् भनी खडा भई रहिन्। फेरि महादेवले एक जट्टा निकाली भूमिमा पछारेर त्यहीँबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी गिजाई हजार सूर्यका जस्ता तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति भएका वीरभद्रले महादेवको अगाडि खडा भई बिन्ती गर्न लागे, हे ईश्वर किन हामीलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। तब महादेव आज्ञा गर्छन्, हे वीरभद्र महाकाली तिमीलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैको नाश गरी आऊ। हे वीरभद्र हे महाकाली यसै कारणले तिमीहरूको आराधना गरेको हो। अब नन्दी प्राविधिक रूपमा अलिकति एकैछिन पढ्नु होला। हामीले अलिकति यहाँ प्राविधिक रूपमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको छ, त्यस कारणले गर्दाखेरि हामी हजुर माझमा एकैछिनमा बाचा ल्याउने छौँ। हामीले प्रत्यक्ष प्रसारणमा जोड्नका लागि चाहिँ यहाँ लाइभमा पनि जोडिरहेका छौँ। ओके सरी, क्षमा प्रार्थी छु। नन्दी भृङ्गी विशद ज्वार चतुष्टी योगिनी समेत भई दक्षको नाश गर्न जाऊ। यदि महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषम ज्वर चतुष्टी योगिनी भूत प्रेत पिचास सहित भई मेघगर्जे झैँ सिंहनाद गरी पृथ्वीमा डोलायमान गरी यमराज आए झैँ गरी अत्यन्तै क्रुद्ध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी डोलायमान भइन्, 7 समुद्र कम्प भयो, यावत जीवात्मा सबै त्रही भए। यस्ता त्रहले दक्ष प्रजापतिको यज्ञमा पनि अनेक उत्पात भन लाग्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीतले बहन लाग्यो। यस्ता उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टे परी रुन कराउन लागे। कोही सबैको संहार गर्न पछि लागे। कोही नजानी फेरि के उत्पाद होला भनी डराई त्रही भइरहेका थिए। त्यसै बेलामा वीरभद्र महाकाली गण सहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगे। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या गन्धर्व कन्या नाग कन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही भई नारायण भनी अघोर शब्दसँग कराई रोई 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टेकी माटो खान लागे। कसैको खुट्टा मर्की भाँचिएर मुर्छा भई लडिरहे। परन्तु विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति
आफ्ना शस्त्र लिई महावीर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। यस्ता प्रकारले परम्पर युद्ध भयो। दुवैतिरका सेनाले महाअघोरसँग युद्ध गरिकन सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक अस्त्र क्षेपण गरे। के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादिले वीरभद्र महाकाली, चतुष्टी योगिनी, नन्दी भृङ्गी, पार्थगण, भूत प्रेत विषम ज्वारमाथि प्रहार गरे। यस्ता तरहसँग आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसी जति पाए उतिको टाउको निमोठी हात निमठी खाई, हात भाँची, खुट्टा भाँची, मुड्कीले हानी, रगत छादी देवताहरूको चूर्ण गराए। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी सिंहनाद गरी मृगमा फौजमा सिंह गए झैँ सुकेको परालमा आगो लागे झैँ गरी क्षणभरिमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिचास पार्थगण समेत शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए, रगतले मातेर कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोलो बग्यो, कोही दगुर्न लागे। यस्ता प्रकारले कोटी देवता र दक्ष प्रजापतिको सेनाको संहार गरे। फेरि यक्षे गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले महाकाली उप शस्त्र अस्त्र बर्साए। यो शस्त्र अस्त्र महाकालीमाथि पर्नासाथ भस्म भई गयो। महाकाली त चतुष्टी योगिनी भूत प्रेत पिशाच पार्थगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। त्यसै गरी विषम ज्वरले पनि सबका शरीरमा प्रवेश गरी अचेष्ट गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्ट भएका देखि आफ्नो शरीरबाट शीतज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग गए झैँ वीरभद्रमा जाई लागे। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेको खरमा आगो लाग्दा झैँ एक क्षणमा काटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति पाएका देवता समाप्ति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले हरतरले देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्त क्रोधले राता आँखा बनाई नागले निश्वास गर्दा झैँ सुस्केर हाले। अग्निको ज्वाला जस्तो भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाए, अनि दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाँदा भई वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखि देवता यक्ष गन्धर्व दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु तिम्रो जय कल्याण होस् भनी आफ्ना शस्त्र अस्त्र लिई विष्णुसँग लागि लड्न लागे। त्यो देखि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्टी योगिनी भूत प्रेत पिचास पार्थगण सहित गई लड्न लागिन्। जस्तै ठुलो वायु चल्दा मेघ खड्ग भई फाट्छ, त्यस्तै देवता यक्ष गन्धर्व
किन्नर दैत्य नाग र दक्ष प्रजापतिको सेनालाई 10 दिशा भगाई। त्यो देखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदीको गदा प्रहार गरे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्टी योगिनी भूतप्रेत पिचास पार्थगणलाई शङ्खको शब्द गरी प्रहार गरे। कोही भूमिमा परि मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता र दक्ष प्रजापतिको सेनाले धन्य विष्णु भनी स्तुति गरेर पुष्प वृष्टि गरे। विष्णुले पञ्चजन्य शङ्ख बजाए। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरे। मूर्छा भई रहेका महावीर भद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्ना सेना कोही भूमिमा परेका र कोही भाग्न लागेका देखि अति क्रोधित भई काल सम्मान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी बेग्लै प्रहार गरे। त्रिशूल विष्णुको छातीमा लगे। त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लडी मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालका सेनामाथि गई कोटी कोटी देवताको नाश गरी वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भई कराएर भागे। मूर्छा भइरहेका नन्दी भिरिङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाचका कानमा वीरभद्रले गर्जेको शब्द पारी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइ लागे। यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौला भने हे अगस्त्य मुनि। महाकाली वीरभद्रले दक्षका सेनामाथि जाइ लागे। केही देवताको टुप्पी समातेर पछाडि खड्ग प्रहार गरी मारे। कसैलाई मुड्की हानी मारे। चतुष्टी योगिनी पनि कसैको निमटिकन मारे। कसैका कोखमा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे। कसैलाई पक्रिए यज्ञमा होमी मारे। यस्तो गरी कोटी कोटी देवता यक्षगन्धर किन्नर दैत्य नागहरूको नाश गरेको वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भई रहेका विष्णुका कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाले नाश गरेको देखि विष्णु अति क्रुद्ध भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला। तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको सन्तोष होला। आज 11 रुद्र तेरो सहारा भई आए पनि तेरो रक्षा गर्न सक्ने छैन। सम्पूर्ण सृष्टिको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनि वीरभद्र क्रोध भई विष्णुले भने हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्। नाश गरुला भनिस्। तेरो पराक्रम माफिक त्यो चक्र म माथि प्रहार गर। म पनि देखिहालौँ। मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकि सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलय कालका मेघले गर्जमान गरे जस्तो स्वर गरी काल रुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भिरिङ्गी चतुष्टी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले त्राही महादेव भनी महावीर वीरभद्र र कालिका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्किन्थ्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख बाहिदिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्धे पुराणे केदारखण्डे माघमाते अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर व्रतकथा दक्ष सेनावधो नाम 7औं अध्याय। ओके।
जय श्री स्वस्तानी व्रत कथा सबैले सुनेर सबैले सेयर गर्नु होला र स्वस्तानी जसले सुन्न पाउनु भएको छैन उहाँहरू माझ पुर्याउनु होला र जय श्री स्वस्तानी व्रत कथा लेख्दै आजलाई 7औं अध्यायबाट हामी बिदा हुन चाहन्छौँ। सबैलाई कोटी कोटी नमस्कार, थ्याङ्क यू सो मच भन्न पनि चाहन्छौँ। अरू त यस्तै छ, अलि यसपालिको यो हाम्रो प्राविधिक कारणले गर्दा हामी आउन सकेनौँ, त्यसको प्रति क्षमा प्रार्थी छु भन्दै बिदा हुन्छु। हस्त नमस्ते।